कृषि बाली उत्पादनका दृष्टिकोणले प्रदेश नम्बर दुईको पहिलो स्थानमा पर्ने जिल्ला हो सप्तरी। सिंचाई सुविधाका दृष्टिकोणले समेत मुलुकमै पहिलो पटक नहर निर्माण गरिएको जिल्ला पनि सप्तरी नै हो। राणा शासनको समयमा उदारवादी राणा प्रधानमन्त्री चन्द्र शमशेरले ईस्वी सम्म 1923 निर्माण गरिएको चन्द्र नहर सप्तरी जिल्लामा कृषिका लागि वरदान साबित बन्दै आएको छ। सप्तरीको 83,230 हेक्टर खेती योग्य जमिन मध्ये 11,500 हेक्टर क्षेत्रफलमा चन्द्र नहरले सिंचाइ सुविधा पुर्याउँदै आएको छ। मुलुकमै पहिलो पटक कृषिका लागि भनेर निर्माण गरिएको चन्द्र नहर सप्तरीको कृषि क्षेत्रका लागि वरदान साबित हुँदै आएको हो। प्राकृतिक भू बनोटका आधारमा नेपालका नदी नालाहरूले धेरै नै बालुवा थुपार्ने गर्दछन्। त्रियुगा नदी पनि मुलुकको बालुवा थुपार्ने नदीमै पर्ने गरेको छ, जसले गर्दा पनि नहरमा समेत बालुवा जम्मा हुने गरेको छ। विगत 7-8 वर्ष अघिसम्म नहरमा जम्मा भएको बालुवाका कारण किसानहरूको जमिनमा पुग्ने पर्ने जति पानी नपुगेका कारण कृषि क्षेत्र प्रभावित हुँदै आएको थियो। कृषि योग्य जमिनहरूमा सिंचाईका लागि सप्तरीको उत्तर पश्चिममा रहेको सप्तकसी नगरपालिका पर्ने फतेपुरबाट त्रियुगा नदीको पानी नहरका रूपमा सप्तरीका ग्रामीण क्षेत्रसम्म पुर्याइएको छ। 31 किलोमिटर लामो चन्द्र नहरबाट मुख्य शाखा र उपशाखा नहरहरू समेत निकालिएका छन्। 43 किलोमिटर लामो मुख्य शाखा नहर भएर सप्तरीका ओद्राहा, कमलपुर, मलेट, पिप्रा पूर्व, बालुवा, भोगनपुर, कञ्चनपुर, रूपनगर, गोइठी, डिमन, मैनाकडेरी, प्रश्वनी लगायतका क्षेत्रका कृषि योग्य जमिनहरू सिंचित हुने गरेका छन्। यसै गरी 32 किलोमिटर लामा उपशाखा नहरहरूबाट बनौली, कजौली, पकरी, सोनरा, अकबरपुर, चिम्टी, तोपा लगायतका ठाउँका किसानहरूले सिंचाइ सुविधा लिँदै आएको कोशी पम्प चन्द्र नहर सिंचाइ व्यवस्थापन डिभिजन कार्यालय राजविराजका इन्जिनियर रमेश कुमार चौधरी बताउँछन्। हाम्रो हेडवासको यो वेयर पार्टमा जति हामी देखिरहेको छ त्यसमा पुरै हामी कार्पेटिङ गरेर यो जुन अलिअलि भत्केको ऊ गरेको थियो उसलाई हामी मर्मत गरेर पुरै कार्पेटिङ गरेको हो। यो अन्डर सुरिस पार्टमा हेक्टरले काम गर्न नसकेर यो भाग बाँकी रहेको छ। यता क्यानलतिर हामी पनि 200 मिटर करिबमा क्यानल लाइनिङ गरेका छौँ र अझै काम गर्न बाँकी नै रहेछ। हेक्टरले काम गर्न सकेको छैन, अब अर्को साल गर्ला छैन। नेपालकै पहिलो इन्जिनियर दिल्ली जङ थापाले खाका गरेको मुलुककै पहिलो सिंचाई परियोजनाको रूपमा रहेको चन्द्र नहर लामो समयदेखि लथालिङ्ग बन्दै आएको थियो। लामो समयपछि नहरको मर्मत संहार गरिएपछि आफूहरू लाभान्वित हुन थालेको फतेपुरका किसान भरत बहादुर थापा मगर बताउँछन्। जति बनियो यहाँ अहिले बनिएको हाल बनिएको छ, एकदम जनता खुसी छन्। अब अलिकति बाँकी छ, उता गर्नु भने आएको छ ठेकदारले, त्यो पनि गएर भने एकदमै राम्रो। यति के छ भने यहाँको कृषकहरूलाई नभएर यहाँको छरछिमेकीलाई चाहिँ अहिले यो बनिदिएकोले धेरै राम्रो, धेरै नै राम्रो भएको छ नि। अब यसमा अब के भन्नु र, अब यहाँनिर धेरै त मेन त खास गरी चाहिँ यो पानी आउँदाखेरि चाहिँ ऊ हुन्थ्यो, त्यही घर भस्किन्थ्यो होइन पायो ऊहरू। अहिले त अब यति बनो, अब त्यो बन्दाखेरि अब बारीबाट जोगिने भयो, बारीबाट जोगिने भयो अनि त अब मा भस्किनेबाट डरबाट जोगियो। त्यहाँदेखि यता 29 गाविसलाई यस नहरले चाहिँ किसानहरूलाई खेतीपाती गर्नको लागि बहुत आयामी र आयमूलक नहर जाने ठाउँमा 3 खेतीसम्म गरेको कुराहरू पनि जानकारी नै छ। बाढीका कारण हरेक वर्ष डुबान तथा कटान समस्या झेल्दै आएको सप्तरी जिल्लामा रहेको कारण पनि नहरले समेत यो समस्या भोग्दै आएको छ। नहरको सरसफाई, पक्की लाइनिङ, मर्मत कार्य लगायतका निर्माण कार्य समयमै सम्पन्न गरेर असारको दोस्रो सातादेखि नहरमा पानी छोडिएको कोशी पम्प चन्द्र नहर व्यवस्थापन डिभिजन प्रमुख इन्जिनियर प्रसुन मिश्रले जानकारी दिए। सप्तरी क्षेत्रको सिंचाईका लागि त्रियुगा नदीबाट निकालिएको चन्द्र नहर मात्र नभएर कोशी नदीबाट निकालिएको कोशी पश्चिमी वितरण नहर प्रणाली र कोशी पम्प नहर प्रणालीले समेत ठूलो योगदान गर्दै आएका छन्।
कोशी सम्झौता अनुसार कोशी ब्यारेज क्षेत्रबाट विक्रम सम्वत 2032 सालमा निकालिएको कोशी पश्चिम नहरले सप्तरीका आधा दर्जन बढी स्थानीय तह अन्तर्गतका कृषि क्षेत्रमा सिंचाई सुविधा पुर्याउँदै आएको छ। कोशी पश्चिम नहरले जिल्लाका हनुमान नगर, कंकालिनी माई नगरपालिका, तिलाठी कैलाडी गाउँपालिका, महादेवा गाउँपालिका, राजविराज नगरपालिका, छिन्नमस्ता गाउँपालिका, विष्णुपुर गाउँपालिका, बेलही चप्पेना गाउँपालिका, डाक्नेश्वरी नगरपालिका लगायतका क्षेत्रहरूमा सिंचाइ सुविधा पुर्याउँदै आएको छ। कोशी पश्चिमी नहरबाट 16,700 हेक्टर जमिनमा सिंचाइ सुविधा पुग्दै आएको छ भने 1,40,000 कृषकहरू लाभान्वित हुँदै आएका छन्। कुल 40 किलोमिटर लम्बाई रहेको उक्त नहरका 11 शाखा र 185 उपशाखा तथा 2 डाइरेक्ट आउटलेटबाट समेत पानी छोड्ने गरिएको छ। कोशी पश्चिमी वितरण नहर प्रणालीका सप्तरीको फर्सेट भन्ने ठाउँबाट कोशी पम्प नहर प्रणाली निकालिएको छ। कोशी पश्चिमी नहरको पानी पम्पिङ गरेर उत्तर पश्चिमी सप्तरीका 13,180 हेक्टर जमिनमा सिंचाइका लागि पानी पुर्याइएको छ। 33 किलोमिटर लम्बाई रहेको कोशी पम्प नहरबाट 12 शाखा नहर रहेका छन्। कोशी पम्प नहर प्रणाली अन्तर्गत पम्प हाउस एबाट 21 फिट माथिबाट नहरमा पानी फ्याँक्ने गरेको छ भने पम्प हाउस बीबाट 29 फिट माथिबाट नहरमा पानी फ्याँक्ने गरेको छ। यी दुई पम्प हाउसहरूले कोशी पश्चिम नहरबाट आएको पानीलाई पम्पिङ गर्दै अर्को नहरमा पानी पठाउने कार्य गर्ने गर्दछन्। धन्यवाद पन्नाजी। होइन, यो हाम्रो गत सालको श्रावण 26, 27, 28 अविरल वर्षा तथा बाढीको कारण हाम्रो यो पम्प मूल नहरको धेरै ठाउँमा क्षति पुर्याएको थियो, जसमा खाँडो नदी, तपाईँको भर्द, मुथनी, सितुवाही, कजरा, हक्रहा, जुरी, खडक, बिहुल विभिन्न नदीहरूको कारणले धेरै ठाउँमा क्षति पुगेको थियो, जसमा हाम्रो यो ठाउँमा जुन अहिले हामी देखिराखेको छौँ, यहाँ चाहिँ हाम्रो मलेटचोकबाट जुन खाँडोको बाढी मूल नहरमा पसियो, जसले गर्दा यो पम्प हाउस बीको तलतिर हामी छौँ अहिले। यहाँनिरको आउटफल स्ट्रक्चर, रिटेनिङ वाल र लाइनिङ सबै भत्काएर क्षतिग्रस्त पुर्याएको थियो, जसमा अहिले हामी ठेक्काबाट इमर्जेन्सी वर्क अन्तर्गत यो तपाईँको 2,14,00,000 लागतमा, भ्याटसहित लागतमा काम भइरहेको छ। सबभन्दा मेन कुरो के हो यो, यसमा म त लगभग 66 अहिलेसम्म यो नहरको उपभोक्ताको रूपमा, तदर समितिको रूपमा हेरिरहेछु। यसमा के छ कि यो बाढीभन्दा पहिले लगभग 75% नहर क्लियर भइसकेको थियो, कृषकको पानीको समस्या हल हुने अवस्थामा थियो, तर यो नहरको बाढीको कारणले विभिन्न ठाउँमा क्षत विषत गर्यो। त्यस कारणले अब यो बाढीले जुन भत्काएको छ त्यो अहिले मेन्टेनेन्स गर्न गाह्रो छ। पहिलाको यो गाविस फर्सेट, हाल राजविराज 11 नम्बर वार्ड हो, होइन हजुर। यो टुट्दाखेरि यहाँ कम्तीमा 300-400 घर जति डुमानमा पर्छ र यहाँको जनता चाहिँ प्रभावित हुन्छ। यहाँनिर जुन रूपमा यहाँ प्राविधिक रूपमा काम हुनु पर्थ्यो वैज्ञानिकहरूले, त्यो पनि हुन सकेको छैन। अब विगतमा पहिलाको कुन ठेकेदारले के कस्तो काम गरेछ, वास्तवमा पानीको जुन बहाव छ नि जस्तो हुनु पर्थ्यो त्यो भएको छैन। वृहत सरकारी सिंचाइ पुनर्स्थापना तथा हस्तान्तरण कार्यक्रम अन्तर्गत चन्द्र नहरतर्फ 8,05,00,000, वितरण प्रणाली तर्फ 5,00,00,000 र पम्प तर्फ 4,80,00,000 गरी 17,85,00,000 तथा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 75,00,000 रकम खर्च गरिएको समेत बताएको छ। प्रमुख मिश्रले वर्षको 2 बाली उत्पादनका लागि पानी उपलब्ध गराउँदै आएकोमा आगामी दिनमा वर्षैभरि पानी वितरण व्यवस्था मिलाउने प्रतिबद्धता गरेका छन्। 3 अघि मिश्र प्रमुख भएर आएसँगै सिंचाइ सुविधामा आमूल परिवर्तन भएको किसानहरू बताउँछन्। अलिकति गरिदिनु भएको राम्रो छ। अहिले प्रदेश नम्बर 2
उर्वर भूमि को रूप में रहेको सप्तरी में सिंचाई सुविधा राम्रो हुने हो भने दुई पटक धान बाली मकै गहुँ तथा दहन बाली का साथै नगदे बाली को उत्पादन बढ्ने देखिन्छ। एभेन्यूज खबरका लागि सप्तरीबाट वैद्यनाथ यादवको रिपोर्ट। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ कोशी पम्प चन नहर सिंचाई व्यवस्थापन कार्यालय राजविराजका प्रमुख इन्जिनियर प्रसुन मिश्र। खास गरेर सप्तरीमा यो कार्यालय स्थापना पश्चात कृषकहरूलाई पुगिरहेको सुविधा र यस कार्यालयले गरेको गतिविधिको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। यहाँलाई एभेन्यूज खबरमा स्वागत। धन्यवाद। हामीलाई के जानकारी गराइदिनुहोस् भने यो कार्यालयको बारेमा अलिकति ऐतिहासिक पृष्ठभूमि के रहेको छ, किन यो स्थापना गरिएको हो सप्तरीमा, यसको बारेमा अलिकति ब्रिफ गरिदिनुहोस् न। यो कोशी पम्प चन्द्र सिँचाइ व्यवस्थापन डिभिजन तपाईँको यसमा तिनवटा सिस्टम रहेछ। एउटा चन्द्र जो नेपालको सबभन्दा पुरानो तत्कालीन राणा प्रधानमन्त्री चन्द्रशेखरको पालामा बनाइएको सिस्टम, त्यसपछि जो हामीसँग कोशी पश्चिमी मेन क्यानल छ जो इन्डिया जान्छ र इन्डियन गभर्मेन्टबाट बनाइएको छ, त्यसबाट निस्केको कोशी पश्चिमी वितरण नहर प्रणाली र त्यसैबाट एउटा कोशी पम्प क्यानल, यो तिनवटा सिस्टम मिलाएर यो व्यवस्थापन डिभिजन बनेको छ। सुरुमा तपाईँको चन नहर प्रणाली तत्कालीन जिल्ला सिँचाइको अन्तर्गत बडमजियामा अफिस थियो, त तपाईँहरूलाई पनि थाहा होला। र व्यवस्थापन डिभिजन बनिसकेपछि त्यो चन्दहरूलाई पनि यस कोशी पम्प चन्दर व्यवस्थापन डिभिजन अन्तर्गत गाभियो। अब रह्यो तपाईँको सबभन्दा पुरानो चन्दहर। अब चन्दहर तपाईँको 1923 इस्वी सम्बतमा तत्कालीन राणा प्रधानमन्त्री चन्द्रशमशेरको पालामा ब्रिटिस इन्जिनियरहरूलाई हायर गरी, तत्काल इस्ट इन्डियन कम्पनी भनिन्थ्यो, त 1923 इस्वी सम्बतमा सुरु गरिएको र 1927 कम्प्लिट भएको इस्वी सम्बतमा, झन्डै झन्डै आधाभन्दा 90-95 वर्ष पुरानो, नेपालकै सबभन्दा पुरानो र नेपालकै पैसाले बनेको त्यो पहिलो नेपालको ऐतिहासिक चन्दर। त्यसले तपाईँको 11,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराइरहेछ, जसको तपाईँको मूल नहर 29 किलोमिटर लामो छ। र अब त्यसमा नेपालको सबभन्दा पुरानो नहर, त्यसमा पनि तपाईँको बिचमा नेपालको बजेट पनि न्यून भएको, 3-4 सालदेखि तपाईँको नेपाल सरकारले बृहत सरकारी सिँचाइ पुनःस्थापन तथा हस्तान्तरण कार्यक्रम लागू गरेर त्यसको रिहेबिलिटेसन वर्क चलिरहेछ, र त्यसमा पनि गत श्रावण महिनाको 26-27-28 गतेको अविरल वर्षाको कारणले विभिन्न ठाउँमा क्षतिग्रस्त भई तपाईँको चन्दहर धेरै नै जीर्ण भइसकेको थियो। त्यसको लागि पनि हामीले अरू कामहरू त जेनतेन गरेँ, र एउटा स्ट्रक्चर तपाईँको बुधेवा स्ट्रक एकुडक्ट नै तपाईँको भत्किया थियो, त्यसलाई पनि हामीले कन्ट्याक्ट गरी अहिले अब 4-5 दिनमा त्यो पनि स्ट्रक्चर कम्प्लिट हुँदैछ। र अहिले हामीलाई चन्दहरकोमा धेरै लगानी, चन्दहरको तपाईँको 1,55 करोडको डिपिआर सिँचाइ विभागबाट स्वीकृत भइसकेको छ, जसलाई तपाईँको 10 वर्षभित्र सिँचाइ विभागले त्यो पैसा दिन्छु भनेर त्यो उसमा मोडलिटीमा डिपिआर स्वीकृत भएको। अब पैसा तपाईँको 4-4 वर्ष भइसक्यो बृहत लागू भएको, यो बृहत कार्यक्रम अन्तर्गत अब तपाईँको 10 सालमा दिने पैसा, अनि तपाईँको 10 सालमा कम्प्लिट भएपछि तपाईँको चन्दर आफ्नो पुरानो स्टेजमा आउँथ्यो होला, तर अब यहाँ बजेटको अभाव कारणले कहिले 2 करोड कहिले 5 करोड हुँदा हुँदै यो त 75-50 वर्षसम्म त्यो एप्राइजल जान्छ, त्यो बेला एप्राइजलको कस्ट कति बढिहाल्छ। र त्यसरी गऱ्यो भने बनाउँदै गएको स्ट्रक्चरहरू पनि पछि जीर्ण हुन्छ, र यसमा मैले पहिला नै भने यो वृहत सरकारी सिँचाइ पुनःस्थापना तथा हस्तान्तरण कार्यक्रम, हस्तान्तरण भनेको जल उपभोक्ता समितिलाई जिम्मेवारी लगाउने। अब जबसम्म तपाईँको ठिक टाइममा बन्दैन र पुरा स्ट्रक्चरहरू बनाउँदैन, नहरहरू बनाउँदैन, उपभोक्ताले लिँदैन, त्यसैले नेपाल सरकारले पनि जसरी डिपिआर एप्रुभल गरेको छ त्यो मोडलिटीमा बजेट दिनु पर्यो। 2032 सालमा हजुरको यो पश्चिमी जुन वितरण प्रणाली छ त्यो पनि निर्माण भएको हामीले जानकारीमा आएको छ,
यो 32-33 सालतिर निर्माण भएको यो वितरण प्रणालीको अवस्था के छ? आउँदैछु, दुईटा सिस्टम अब बच्यो तपाईँको। दुईटा सिस्टम कोशी पश्चिमी मेन क्यानलमा आधारित छ। 1966 को एउटा हाम्रो सन्धि छ नेपाल र भारत सरकारको, त्यस हिसाबमा तपाईँको त्यो पश्चिमी बरी नहर र पूर्वी कोशीबाट दुईवटा नहरहरू निस्क्यो। पूर्वी नहरबाट नेपालको कुनै पनि कमान्ड एरिया सिँचाइ हुँदैन, किनभने 2-3 किलोमिटर पछि नै इन्डियन टेरिटोरी आइहाल्छ। रह्यो पश्चिमी नहर, पश्चिमी नहरको 32 किलोमिटर नहर नेपालमा पर्दो रहेछ, त्यसपछि भारततिर जाँदो रहेछ। हो, त्यसैमा तपाईँको 33-34 तपाईँको वितरण नहर प्रणाली र पम्प नहर प्रणालीको स्टार्ट भयो। त्यसपछि यो कम्प्लिट भयो तपाईँको 44-45 आएर फुल्ली कम्प्लिट भयो। अब तपाईँको वितरण नहर प्रणालीमा तपाईँको 10 शाखाहरू रहेछन्, 2-3 डाइरेक्ट आउटलेट रहेछन्, जो तपाईँको हाम्रो पश्चिमी मूल नहरबाट दक्षिणी भेगमा, सप्तरी जिल्लाको दक्षिणी भेगमा 11,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। र तिनीहरू त्यसमा तपाईँको ग्राभिटी फ्लो हो सतह सिँचाइ, किनभने अब पहिला हामी नै पढ्छौँ नेपाल टेरिटोरी, पहिला पानी हामी नै लिन्छौँ, त्यसपछि इन्डिया जान्छ। र त्यसै पश्चिमी मूल नहरबाट उत्तरतिर एउटा पम्प नहर निस्किया छ। अब तपाईँको कहिले तपाईँहरू पनि जहाँ हेर्नुभयो होला, उत्तरबाट खोलाहरू दक्षिणतिर बग्छ। अब हामी उत्तरबाट दक्षिणबाट उत्तरतिर पानी फ्लो गरायौँ, त्यसैले त्यसमा तपाईँको 2 पम्प हाउस छ। हामीले पानी लिफ्ट गर्नुपर्छ, पहिलोचोटि 21 फिट र अर्कोचोटि 29 फिट गरेर जम्मा 50 फिट लिफ्ट गराएर फेरि पश्चिमी बेल्टमा, सप्तरीकै पश्चिम बेल्ट पश्चिमतिर हामी सिँचाइ सुविधा उपलब्ध गराइदियाउँछौँ। र यो पम्प नहरको तपाईँको कमान्ड एरिया 13,180 हेक्टर रहेको छ। र यसमा के भयो भने झन्डै 32-32 वर्ष पुरानो, त्यसमा पनि 2 खाँडोको बाढी पम्प हाउसमा पसिसकेको, अहिले पनि पम्प हाउस बिमा यसपालिको श्रावण महिनामा पनि पानी पस्यो, पम्प पनि बुढो, जो इफिसियन्सी पम्पको हो, 11 हाम्रो नहरको क्षमता 11 क्युमेक हो, पम्प पनि त्यस हिसाबले लगाइएको छ, तर त्यो पम्पहरू पुरानो भइसक्यो, त्यसको इफिसियन्सी घटिसक्यो, त्यसैले उसले चाहिने पानी पनि फालिरहेको छैन। त्यसैले हामीलाई के हुन्छ भने धानमा जब आलो पालो गरिदिनु भने कमान्ड एरियामा पानी पुगाउन गाह्रो भइरहेछ। र पम्प नहर प्रणालीमा पनि वितरण नहर प्रणालीमा पनि वृहत सरकारी सिँचाइ पुनर्स्थापन कार्यक्रम लागिरहेको छ। त्यसले हामी जसरी बजेटको हिसाबले टेन्डर गर्दै नहरहरूलाई, अहिले मूल नहरहरूलाई हामी जीर्णोद्धार रिहेबिलिटेसन गर्दै गइरहेछु। अर्को पनि एउटा कार्यक्रम आएको छ नि यहाँहरू मार्फत, त्यो गत सायद लाग्छ यो गत वर्ष नै लागेको छ, यो तराई मधेस सिँचाइ के भन्ने एउटा प्रोग्राम छ आयोजना भन्ने, त्यस अन्तर्गत के काम भइरहेको छ? यो कोशी पम्प चरणर सिँचाइ व्यवस्थापन डिभिजन अन्तर्गत मुख्यतया 4 कार्यक्रम छ। एउटा मरम्मत सम्हार आयोजना, त्यस अन्तर्गत तपाईँको हामीलाई जिल्लाधारी कर्मचारी रूपमा नहर सञ्चालन गर्न मेन तिनीहरूलाई तलबको लागि र थोरै पैसा यो धानमा जो चलाउँछु पानी, त्यो बेला हाम्रो अर्देन क्यानलहरू चाहिँ टुटपुट हुन्छ, त्यसको मरम्मत गरी त्यो बेला श्रावण भादो आसिनसम्म मरम्मत गरी चलाउनुको लागि त्यहाँ बजेट हुन्छ। र त्यही कार्यक्रम अन्तर्गत अहिले फेरि तपाईँको जो श्रावणमा बाढी गयो त्यसको लागि 5 करोड रुपियाँ यही वैशाख 17 गते 5 करोड रुपियाँ मरम्मत, त्यो बाढीको पैसा त्यही मरम्मत समारोहमा आयो। र त्यसै अन्तर्गत हामीले पम्प हाउस बीको तल एउटा कन्ट्याक्ट गरेका छु र बुधेबा एक्वाडक्टको कन्ट्याक्ट गरेका छु। र अर्को वृहत सरकारी सिँचाइ यो तपाईँको मरम्मत समारोहमा तपाईँको हामीसँग टोटल तपाईँको आयो 11 करोड, यो 5 करोड जो रुपियाँ थप गरियो वैशाख 17 गते, त्यो समेत हाम्रो हामीलाई 11 करोड बजेट आयो। र अर्को हाम्रो छ तपाईँको वृहत सरकारी सिँचाइ, मेन कार्यक्रम हाम्रो भनेको यही हो, यसको यस अन्तर्गत तपाईँको हामीसँग 17,85,00,000 रुपियाँ बजेट विनियोग थियो। त्यसमा हाम्रो पहिलादेखिकै 4 कन्ट्याक्ट चलिरहेको थियो, त्यो एउटा कन्ट्याक्टको कन्ट्याक्टरले काम गर्न सकेन, 3 हाम्रो फाइनल भयो, एउटा त प्याकेज नम्बर 3 मिस सञ्जीवनी बिकनले काम गर्न सकेन, अब तिनीहरू आफ्नो प्रोसेसमा जान्छन्। त्यसपछि त्यही अन्तर्गत हामीले त्यही वृहत सरकारी अन्तर्गत हामीले तपाईँको चन्दनहरूमा 2 ठेका कन्ट्याक्ट पनि गरेका छौँ, त्यो अघि आउँदो वर्षमा कम्प्लिट हुन्छ, यो भयो हाम्रो वृहतको। त्यसपछि हामीसँग समृद्ध तराई मधेस सिँचाइ विशेष कार्यक्रम अन्तर्गत 2.5 करोड रुपियाँ विनियोजित थियो, त्यसमा हामीले चन्द्र त्यो पनि पैसा चन्द नहरमा मात्रै थियो,
चन्द नहरको रिहेबिलिटेसन एन्ड इम्प्रुभमेन्टको लागि त्यसमा हामीले उद्राह शाखा चन्द नहरको सबभन्दा पहिलो शाखा त्यसलाई हामीले कन्ट्याक्टमा हालिदिएको छौँ त्यो पैसाले। त्यसमा तपाईँको उद्राह शाखामा लाइनिङ डिसिल्टिङ तिनवटा भिआरबी दुईवटा फिट फुटब्रिज र ग्रेभलिङको काम छ जो तपाईँको चार करोड चार हाम्रो 4,30,00,000 इस्टिमेट थियो 2,30,00,000 या 40,00,000 कन्ट्याक्ट एग्रिमेन्ट भएछ। म रूपमा भन्दाखेरि यो यहाँका कृषकहरूलाई समयमै उसको घर खेतसम्म सिँचाइको व्यवस्था कसरी पुगिरहेको छ र प्रायःजसो कृषकहरूले के भन्या छ भने हामीले समयमा पानी छोड्दैन, हाम्रो समयमा पानी नआउँदाखेरि हामीले खेती बाजी राख्नुपर्ने देखिएको छ भने लगायतका गुनासाहरू पनि गरिराखेका छन्। कतिपय चाहिँ सप्तरीकै दुर्गम भेगहरूमा पानी पुगिरहेको छैन, त्यतातर्फ यहाँले कसरी अगाडि बढिराख्नु भएको छ? तेस्रो सालमा पनि मैले फर्स्ट टाइम पहिलो सालमै यहाँको सप्तरीको सिस्टम के रहेछ आउने बुझ्ने बित्तिकै तपाईँको थर्ड विकमा असारको थर्ड विकमा पहिलादेखि नै पानी खोल्ने यहाँ चलन रहेछ। म पानी खोल्नमा कुनै ढिलो छैन। तपाईँको चन्द नहर गत शुक्रबारै खोलिसकेँ, वितरण नहर आज खोलिसक्यो, इन्डियाबाट मैले पानी लिएँ 1,000 क्युसेक, अब त्यो चेक गर्दैछु ब्यारेजबाट छोड्यो कि छोडेन। वितरणमा तपाईँको मैले पहिले इन्डियन काउन्टर पार्ट कुनौलीलाई चिठी लेख्नुपर्छ, कुनौलीले ब्यारेजमा चिठी लेख्दो रहेछ, त्यो पनि खोलेँ। र एउटा यसपालि पम्प नहरमा यत्रो ठुलो क्षति भयो, त्यसको लागि 2-4 दिन ढिलो भयो भने यसलाई ढिलो भन्न मिल्दैन, किनभने एउटा कन्ट्र्याक्टरलाई मैले 2.25 करोडको काम गर्न 2.5 महिना समय दिएको छु। अब 2.25 महिनामा तपाईँको मैले 17 वैशाख कार्यक्रम र बजेटै पाएको छु, तर मैले टेन्डर पहिला नै गरिसकेको थिएँ, प्रोसेस छ, त्यसमा 2-4 दिन ढिलो हुनसक्छ, त्यसमा होइन। तर अब एउटा कुरो, चन्द्रहरमा तपाईँको केही प्रब्लम छैन, आफ्नै हातमा हो, खोला न त्रिगा नदीमा पानी भयो भने कसैलाई केही प्रब्लम पर्दैन, वितरण नहरमा केही प्रब्लम पर्दैन। तर पम्प नहरको किसानहरूलाई के छ भने तपाईँको मैले पहिला पनि भने पम्पको क्षमता घटिसकेको छ, अब 13,000 एकैचोटि पानी पुर्याउन गाह्रो छ। त्यसैले म यहाँको पब्लिक उपभोक्ता समितिहरूलाई किसान आउँदा पनि के भन्छु भने तपाईँहरू यति नै धानको भेराइटी छ, गेहुँको यति भेराइटी छ कि तपाईँहरू 3 चोटिमा लगाउनुहोस्, 3 भागमा एउटा अर्लियर लगाउनुहोस्, त्यसपछि 10 दिनपछिको एउटा लगाउनुहोस्, त्यसको 10 दिनपछिको अर्को भेराइटी लगाउनुहोस्, र लग्नुभयो भने तपाईँको 10 दिनको मलाई समय दिनु भने सबैतिर पानी आरामसँग पुग्छ। पानी नपुग्ने होइन, तपाईँ भेराइटी आफ्नो कन्ट्रोल गर्नुहोस्। एउटा पकेटको मान्छेले 10 दिन अगाडि अर्लियर भेराइटी, त्यसपछि बिचको मान्छेले एउटा भेराइटी, र तेलतिरको शाखाले एउटा भेराइटी लगायो भने मलाई पानी पुगाउन कुनै गाह्रो हुँदैन, र म पानी पुगाउन आफू पनि राति 2-3 बजेसम्म राति हिँड्छु म उसमा। अब मेरो पम्प चलेपछि म राति 2-3 बजेसम्म ड्युटी गर्छु, किनभने अब मलाई के हुन्छ भने मैले पम्प नहरको सारा गेट पनि बनाइसकेको छु, राति पानी तपाईँको तल पठाउनुपर्छ गेट बन्द गरेर, दिउँसो माथिको मान्छेले गेट बन्द गर्न दिन्न यिनीहरू, अनि त्यसपछि हामी के गर्छौँ 7 बजेतिर मान्छे सुत्छ भने रातिको गेट माथिको गेट बन्द गर्ने, सारा पानी राति तल पठाउने, अनि भोलि बिहानसम्म उनीहरूलाई पुग्या हुन्छ, दिनभरि उति उनीहरू खेती गर्छ, अर्कोतिर त्यसपछि यिनीहरू खेती गर्छ। तर अब के छ भने पम्प नहरको किसानलाई यो पनि बुझ्नुपर्छ कि मैले पम्प नहरको विद्युत चार्ज मात्रै मैले 1 करोड रुपियाँ सालको तिर्छु, तर त्यो पानी मेरो खोलामा बगाए हुन्छ, नदीमा खसाए हुन्छ मान्छे, 1 करोड रुपियाँ बिजुली बिल तिरेर लगेको पानी, त्यसको भ्यालु पनि किसानहरूले बुझिदिनु पर्यो, त्यो अहिले पम्प नहरको किसानहरूले बुझ्दैन। सितैको पानी होइन यो चन्द नहर र वितरण नहरको ग्राभिटी फ्लोवाला पानी होइन, 2 चोटि लिफ्ट गरेर हामीले पानी पठाएछौँ। यदि हेर्नुभयो भने पर लिटर पानीको कस्ट निकाल्नु 15-20 पैसा पर्दो जान्छ, त्यो पानी खेर गर्नु, त्यो पनि पम्प नहरको किसानले बुझ्नुपर्छ, एकातिर पानी पुग्दैन र अर्कोतिर पानी खेर पनि गइरहेछ। वितरणमा के देखाएको छ भने नहर बग्या छ नेपालतिरबाट, तर त्यो साँचो छ भारतसँग, भारतले समयमा पानी दिँदैन भने यहाँका कृषकहरूको आरोप छ, त्यतातर्फ यहाँले कसरी अगाडि बढिराख्नु भएको? हिजो नै चिठी पठाएछु लेखेर, आज पानी मेरो खुलिसके होला, आजै पानी मैले माया थिएँ, र यसपालि के भयो भने तपाईँको सधैँ मैले यो मेरो त्यसो तिन वर्ष भयो, सधैँ पहिला पानी हामीले नेपालले खोल्थ्यौँ, यसपालि इन्डियनहरूले नै नहर पहिला नै खोलिदियो, किनभने उसको दरभङ्गा र मधुबनी जिल्लामा पानी नै परेको थिएन, नहर त उसले पहिला नै खोलिदिएको छ यसपालि, भरि नहर त यसपालि मैले पानी माग्नुभन्दा पहिले नै इन्डियनहरूले पानी खोलिसकेको थियो। यो होइन, यो के प्रब्लम छ भने तपाईँको म भन्छु पानी साँचो, अब त्यो म्युचुअल एग्रिमेन्ट छ 1966 को, त्यसमाथि गर्नु आफ्नो त्यो नेपाल सरकारको कुरो हो,
यसमा म केही भन्न सक्दिनँ। तर तपाईँको मैले यहाँ लोकल उसमा मैले पानी माग्दा मेरो पानी ढिलो गर्दैन, मैले चिठी लेख्नुपर्छ दुई दिन अगाडि, हिजो गयो आजदेखि मेरो 1000 क्युसेक पानी मागेको छु, 1000 क्युसेक पानी मेरो खुल्छ, र त्यो मेसेज पनि हामीले आउँछ। अहिले यसपालि के भइरहेछ त्यहाँ बिर ब्यारेजमा मान्छे चेन्ज भएर, नत्र हामीले मेसेज पनि आउँछ मोबाइलमा कि तपाईँको यति पानी छ, डिस्चार्ज खोल्यो। र तपाईँको एउटा कुरो वितरणमा के हुन्छ भने, वितरणमा तपाईँको एउटा गर्मा खेती गर्थे पहिला, त्यो गर्मा खेतीमा पानी गइरहेछ त्यसले किसान भन्दैछन्। अब तपाईँको के छ भने, हाम्रो पनि प्रोजेक्ट चलिरहेछ, तपाईँको व्यवस्थापन डिभिजनमा तराईमा तपाईँको मेन क्रप भनेको धान र गेहुँ हो, र धान र गेहुँमा पानी दियो भने 6 महिना नहर चल्छ। त मेरो जो बजेट छ वितरणमा खर्च गर्नुपर्ने अथवा पम्पैमा अथवा चन्दनमा, त मैले त्यो काम गर्छु कहिले, त 6 महिना त नहर बन्द गरिदिनु पर्यो हो। जुन दिन तपाईँको प्रोजेक्ट कम्प्लिट हुन्छ त्यसपछि इयर राउन्ड पानी चल्छ, तर जबसम्म तपाईँको नहरमा काम हुन्छ, एउटा हाम्रो व्यवस्थापन डिभिजन अन्तर्गत जब हामी कन्ट्र्याक्टरलाई 1 साल म्याद दिन्छौँ भने वर्किङ पिरियड तपाईँको 6 महिना हुन्छ। त्यसपछि परि अहिले अर्को पनि छ, वितरण र पम्प नहरमा एउटा लाइन अफ क्रेडिट एक्जिम ब्याङ्क इन्डियाको एउटा लोन 3.5 अर्बको त्यो पनि आउनेवाला छ, त्यो त्यसको पनि डिपिआर हामीले 1 साल भइसक्यो इन्डिया पठाइसकेका छौँ। त्यो आयो भने त झन् डिस्टर्ब हुन्छ, किनभने त्यसमा 1 अरब रुपियाँ यही दुईवटा पम्प हाउसमा खर्च हुन्छ, पुरा पम्प हाउसको पुरा मसिन चेन्ज हुन्छ, 2.5 करोडको सिभिल वर्क्स हुन्छ, त त्यो पैसा खर्च गर्न त समय 2.5 अरब, त त्यो त्यो पैसा खर्च गर्न त समय आउनु पऱ्यो नि त, नहर त डिस्टर्ब त हुन्छ, नहर त डिस्टर्ब हुन्छ, बन्द नहर बन्द भयो भने अनि मात्रै नै तपाईँको कन्स्ट्रक्सनको वर्क हुन्छ, त्यो कुरो हो। यो कुरो यो हो, एक्जिम ब्याङ्कको कुरा गर्नुभयो, हामीले पनि के सुनेको थियो भने खास गरेर 70 को समग्र सिँचाइको विकासका लागि भारत सरकारले ठुलो बजेट यस कार्यालय उपलब्ध गराइसकेको छ, त्यो चाहिँ केमा खर्च गरिन्छ? र यहाँ चाहिँ हामीले के पनि सुनेको छौँ भने, र अहिले पनि के छ भने, धेरै कर्मचारीहरू जलादारीमा रहेका छन् जसले गर्दा कार्यालयलाई आर्थिक भार बढी छ, तर ती कर्मचारीहरूको कुनै खास काम देखिया छैन, र उनीहरूलाई हटाउनको लागि चाहिँ यहाँ ठुलो अनसन हुन्छ, आन्दोलन हुन्छ, तर त्यो तलब खाएर घरमा बस्छन्, काम गर्दैन भन्ने पनि देखिएको छ, त्यतातर्फ यहाँले के ध्यान दिनुभएको छ? मैले एक्जिम ब्याङ्कको कुरो गर्नुभयो भने, जुन बेला पहिलोचोटि भारतीय प्रधानमन्त्री आउनुभयो नरेन्द्र मोदीजी, त्यही बेला इन्डियन फरेन मिनिस्टर सुषमा स्वराज पनि 15-20 दिन अगाडि आउनुभएको थियो, त्यसै बेला नेपाल र भारत सरकारको बिचमा एक्जिम ब्याङ्कमा, एक्जिम ब्याङ्कबाट जुन नदीबाट नेपाल र भारत दुइटैलाई सिँचाइ हुन्छ त्यसमा इन्डियनहरूले पैसा दिने भनेर एउटा एग्रिमेन्ट भएको छ, त्यसमा तपाईँको कोशी पम्प र वितरण नहर प्रणालीको लागि 3.5 अरब रुपियाँ दिने भने एग्रिमेन्ट आएको छ, त्यो एग्रिमेन्ट भइसकेको थियो 3.5 अरब दिने भनेर। त त्यसमा एउटा क्लोज के थियो भने, तपाईँ डिपिआर पहिला हामी हेर्छौँ, एक्जिम ब्याङ्कले पनि र भारत सरकारले हेर्छ, त्यसपछि तपाईँको पैसा सेन्सन हुन्छ। त्यसमा हामीले प्रथमचोटि तपाईँको डिपिआर पठाउँदा त्यहाँबाट 2-3 कमेन्ट आएको थियो, र भारत सरकारले बिहार सरकारलाई लेखेर बिहार त्यहाँबाट पनि एउटा टिमको गठन भयो, इन्डियन तपाईँको सुपरिन्टेन्डेन्ट इन्जिनियर इकबाल साहबको उसमा, उहाँहरू पनि यहाँ आउनुभयो, सारा भिजिट गराए, त्यसपछि फेरि त्यो डिपिआर सच्याएर हामीले लास्टै जुनमा पठाइसकेका छु। अब त्यो इन्डिया पत्ता लगाउँदा इन्डियामा मिनिस्ट्री अफ वाटर रिसोर्समा छ, अब कुन दिन त्यो फर्केर आयो भने त्यो पैसा त दिने कुरो एग्रिमेन्ट भइसकेको छ, त्यो पेपर आउनु पर्यो खालि सिर्फ त्यसको लागि पर्खेर। यो कर्मचारीको भाग, अब कर्मचारीको भाग, यहाँ जलादारी मात्रै होइन, जति पनि व्यवस्थापन डिभिजन छ तपाईँको, टोटल तपाईँको 34,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराइरहेको छु। अब तपाईँहरू भन्छ काम गर्नु गर्दैन तिनीहरू, उनीहरूले काम गर्दैन भने हामी 10 जना तपाईँको पर्मानेन्ट स्टाफ यो 34,000 हेक्टरमा पानी कसरी पुगाइरहेछु? हाम्रो स्ट्रक्चरहरू छ, गेटहरू छ, त्यसको रक्षा कसले गरिरहेछ? ठिक छ, समाजमा सबै किसिमको मान्छे हुन्छ, केही होला, तर तिनीहरू मेरो जलादारीले काम गर्दैन भने म पानी कसरी पुगाइरहेछु? म त उनीहरूकै आँखाबाट पानी पुगाइरहेछु नि, अहिले पनि फिल्डमा मेरो घुमिरहेछ, कहाँ नहर चल्दा अर्देन म्याक्सिमम् क्यानल अर्देन छ, कहाँ टुट्छ, त्यही बेला दौडेर बोरा भर्ने उनीहरू नै छन्, मेरा स्टाफ काम गरिरहेछन्। तर अहिले हाम्रो जो समाजको जो ऊ छ, त्यो तपाईँको पोलिटिकली अलिकति हुँदा अप्ठ्यारो त छ, तर काम गरिरहेछ, केही मान्छे छन् त्यस्ता, तिनीहरूले आफ्नो आदत आफै बिगारिरहेछ, सधैँ त यहाँ जलादारीमा बस्दैन, यहाँ पनि 58 वर्षमा जलादारी पनि गइरहेछ, यस्तो कुनै छैन, समाजमा तपाईँहरू सुन्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर मेरो मान्छे जलादारी कर्मचारीले पनि काम गरिरहेछ। अन्तमा केही सप्तरीवासीलाई र सप्तरी कृषकलाई केही भन्नु छ हाकिम सर? सप्तरीवासी भन्दा पनि मेरो कमान्डरियाका कृषकहरूलाई मलाई भन्नु परेको छ कि तपाईँहरूलाई अब पानी गइरहेछ, पानीको सुदुपयोग गरौँ, र
अब पानीको कमी हुँदैन वितरण नहर प्रणालीमा चन्द नहर प्रणालीमा र पम्प नहरमा एक दुई दिन ढिलो हुन सक्छ त्यसैले धैर्य राख्नुहोस् र पम्प नहरका किसानहरूलाई के छ भने यो महँगो पानी हो यसलाई सदुपयोग गरौँ दुरुपयोग नगरौँ धन्यवाद कार्यक्रममा समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद